So guys, hello, welcome back to my new vlog. क्षेत्र राइड पाइप सबजना सञ्चयमा हुनुहुन्छ होला म पनि सञ्चयमा छु भन्दै आजको मेरो कन्टेन्ट चाहिँ सो फाइनली तमगस तर्फको हुन लागिरहेको छ मेरो बाइक चाहिँ आज 3 दिन भयो स्टार्टै भइरहेको छैन बाइकको चाहिँ मोटर गएको अवस्था भएर चाहिँ बाइक स्टार्टै भएको छैन मैले चाहिँ बाइक स्टार्ट नगएको कारणले चाहिँ जिप बोलाएर चाहिँ जिपमा लाने तमगस भन्ने कुरा गरेर चाहिँ जिप बोलाइसकेको अब जिप चाहिँ एकैछिनमा आइसक्छ अनि जिपमा हालेर चाहिँ तमगस लिएर जाने कुरो प्लान फिक्स भइसकेपछि चाहिँ उताबाट चाहिँ जिप आउँदैछ केटाहरूले चाहिँ जिप लिएर आउँदैछन् अनि हामी चाहिँ बाइकलाई चाहिँ जिपमा राखेर तमगस लिएर जान्छौँ के कस्तो हुन्छ भ्लगलाई चाहिँ एन्डसम्म हेर्दै जानु होला फुल सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु अनि सो त्यही नै हो बाइकले चाहिँ चुना लागिरहेको छ अब खर्चमाथि खर्च भइरहेछ के गर्ने अब खर्च भयो भनेर नबनाइकन राख्ने कुरो भएन बाइक भएपछि अब बनाएर चलाउनु परेको सो अब कन्टेन्ट नि चाहियो फेरि कन्टेन्ट बनाउनु पनि पर्यो फेरि कहिलेकाहीँ कन्टेन्टहरू पनि चाहिन्छ बाइक अब बाइकमा हिँड्दाखेरि यताउता गर्दाखेरि नि कन्टेन्टहरू बनाउनको लागि पनि बाइक पनि चाहिन्छ होइन सो त्यो कारणले पनि बाइकलाई चाँडो बनाउनु पर्यो भनेर चाहिँ आज जिप बोलाएर जिपमा राखेर लिएर जान लागिरहेको सबजनाले भ्लगलाई एन्डसम्म हेरेर फुल सपोर्ट गरिदिनु होला भन्दै बाँकी कुरा चाहिँ भ्लगतर्फ नै गर्दै जाउँला गाइज आजको भ्लग चाहिँ खासै लङ हुँदैन सो त्यही 3-4 मिनटकै नै हुन्छ होला मैले चाहिँ खासै भ्लग चाहिँ खिच्दैन अब टाइम मिलेसम्म चाहिँ खिच्नेछु भन्दै बाँकी कुरा चाहिँ भ्लगतर्फ नै गर्दै जाउँला गाइज म चाहिँ सो अब लाग्दिन लाग्यो केटाहरूको चाहिँ अब नै फोन आएको थियो अब बाटोमा आइसकेछ माथि बाटोमा भनिसकेको थिएँ अब चाहिँ केटाहरू आइसक्न ला होला सो अब एकैछिनमा चाहिँ बाइक जिपमा राखेर चाहिँ हामी चाहिँ तमगसतर्फ लाग्छौँ के कस्तो हुन्छ हजुरहरूलाई चाहिँ म बताउँदै जानेछु भन्दै भिडियोलाई चाहिँ एन्डसम्म हेर्दै फुल सपोर्ट गर्दै जानु होला त्यही नै हो गाइस सो गाइस केटाहरू चाहिँ आइरहेको त्यो ड्राइभर साहब चाहिँ धेरै बोलिरहेछ होइन सो देख्न सक्नुहुन्छ गाइस अब बाइक चाहिँ टक्क 3 जनाले राख्ने 3 जनाले चाहिँ उचालेर राख्न सकिन्छ कि नै भन्ने कुरा होइन सो गाह्रो छ एकदम अनि हामी चाहिँ टक्क अब घर निकालेर लिएर आउनुपर्ने हुन्छ बाइक चाहिँ होइन सो आइए अब यहाँ त अलिक गुड छ आफै नि सो गाइज फाइनली बाइक स्टार्ट नभएर होइन बाइक चाहिँ यस्तो कर्म लिएर जानु पर्छ आमकै यति खेल्न यहाँ सो गाइज जिपमा राखेर लिएर जानुपर्छ होइन गाह्रो छ यार यहाँनिर यति मिस्टेक भएर अब मान्छेले हातमा डोरा निन्द उ छिटेर उँधो जान सक्छ खै त दुईटाको पावर पनि केही रहन्छ यार राति छोलेको नै राति टुङ्गुला धेरै भयो जस्तो ए रह नहीं जाता तड़प ही ऐसी है ना नहीं सोके बात तो सही है खेल्न त यार यहाँ यति मिस्टेक गर्नु त भेजा हुन्छ यार सो भेजा यार गाह्रो छ यार स्टार्ट नभएपछि नि त्यहाँ बाटोमा जिप राख्दै जान्न केटा त्यता छुन्छ छुन्छ के ठिकै तलको चेस गाड भाँचिन्छ नि क्या पाडाङ पुडुङ सो गाइज अब यो जिपमा राख्नुपर्ने हुन्छ होइन वास्तवमा भन्नुपर्दा बाइक चाहिँ गाह्रो छ अहिले फेल्नलाई हामीलाई गाह्रो हुन्छ राजा यार यति मिस्टेक भयो भने पल्टिन्छ क्या एउटा लाइज फेरि सो गाइज भेजा छ भेजा सकिन्छ रुजाल्न पछाडिबाट फर्काएर हाल्ने क्या अगाडिबाट फर्काएर हाल्ने नि कुरो केटा नाइ के बाइकको कस्तो साइड फर्काएर हाल्ने अन्य कुरो हो यसलाई अगाडि होला नि नफर्काइकन अगाडि चाहिँ लिन्थ्यो माथि ए दाइ यो त फर्काएर त कति गाह्रो हुन्छ है अशोक लाइज अगाडि अशोक कन्ट्रोल गर मलाई चिजो गर न बाइक पहिले केही गर न ल मेरो घरको यो गएको स्टार्ट छैन कि स्टार्ट छैन छैन
ए गुड वान स्टार त्यही भएर मैले यहाँ स्ट्री के उचाल्दिउँ कि बेर गान्दिउँ त अहिले उचाल्दा जस्तो आइया ल सार नपरो गरे तेरिमा ब्रेक छोड को ल गो छोड्दै गो म त हैन आइया ल छोड पर्के आइया यहाँ त्यहाँ अड्डा है हैन अब त आइरा त्यहाँ आइया मैले आडो उचालिदिन्छु त्यो यहाँ आइज ल ल अडे कोला चाप त ल ल अडे त अडे टार छोडेर तान के हेर्न यो त लेक गाडा खाँदा तान त दुईटा सोल्टी एउटा लेक गाडा खाँदा यता अर्कातिरका क्वालिटी ओए ओए यता यता यो एउटा छिराम त होइन उचाल त ल मिरर झिकाएको नत्र घुमाएर ल अरे छिटो छिटो ओ हान्नु छ दसैँ हान्नु छ ल सो गाइस म अघि जाँदा आउँछ म थाम्दिन्छु त जा उहाँ पनि खाल्टा हान्ने अस्ति के त्यही हेलमेट सेलमेट के हिँड्न लागेको त त्यही त के हिँड्नको पेल होइन कि त्यस्तै त त्यता हल्का पानी यहाँ ओहो हेर्नुहोस् गाइस गाह्रो छ गाह्रो ल ल उचाल उचाल हो अझै भाइ ल ल बस नाति छ अड्डा यस्तै अड्डा यो छ एउटा ए मिल्दैन के ढाला लाउनु त पर्दैन मिल्दैन गो ला खुट्टामा ल हेर्न मेन गयो उ त डिस्काएर जान्छ यार यसलाई ला यार यो त यो त कलर कुरा रिपेन्ट हानिदिएको को राडीको भानले मुचास तुरी काट्दिम तुरी काट्दिम सो भेजा खा यार पछि पछि कमाइछ है के कमाउने हो यो बाइकले कमाइदिन्छ यस्तरी गाइस बाइक अब गाडीमा हाल्नु पऱ्यो होइन सो गाइस फाइनली बाइक चाहिँ राखिसकेको अवस्था छ यस्तो टोक्रामा होइन म चाहिँ अब यस्तै यहीँ बसेर जाने हो होइन केटाहरू चाहिँ दुईजना अगाडि बस्छन् अनि म चाहिँ सो अब हामी चाहिँ चल्दिन लाग्यो होइन केटाहरूले चाहिँ जिप गर्न लागिसक्नलाई केटा तिमीले त जिपको के झराली भाइ सो गाइस हामीले फाइनली अब चलिसकेको फाइनली अब चाहिँ यहाँ बाइक चाहिँ बल्ल झरालेर खोलेको होइन के भएछ भनेर चाहिँ हेर्दैछौँ हामीले चाहिँ गाइस जिपले चाहिँ लिएर आइसक्यो त्यस्तो केही भएको छैन डिस्क्यारेज पनि लागेन त्यस्तो होइन यहाँ हल्का तरेको अवस्था हो अनि सो त्यही नै हो मोटर हिँडेछ गाइस ल मोटर हिँडेछ है भजन बुझ्नु भइजानु कति पर्छ होला मोटरै हिँडेको अवस्था मोटर लिनु जानुभएको दाइ चाहिँ होइन मोटरलाई चाहिँ लास्ट महँगो पर्दो रहेछ 5-6 हजार पर्छ भिडियो सुन्दै चाहिँ सो भेजा भइरहेको 5-6 हजार चुना हाल्ने यत्रै सामानले गर्दाखेरि होइन त्यो सामान चाहिँ लिएर आउनुहुन्छ अब पाइने हो कि नै त्यही गाह्रो छ पाइयो भने त सही हुन्छ बाइक चाहिँ यता छ देख्न सक्नुहुन्छ भेजा भइरहेको यार सो गाइस फाइनली मेरो बाइक चाहिँ बनाएर लिएर आइसकेको होइन म चाहिँ टिकटक रोडमा छु होइन बाइकले चाहिँ चुना नराम्रै लागेको छ सो 4000 को मोटर हाल्नु पऱ्यो यहाँको होइन सो यो मोटर चुना लागेको छ त्यही नै हो जिपमा लिएर आयो जिपमा 2500 यता 4000 सो घाटामाथि घाटा छ होइन अहिले चाहिँ म चाहिँ यहाँ माथि टिकटक रोड बसिरहेको अब म चाहिँ बाइकमा आज चाहिँ खासै भ्लग बनाउँदैन किनकि मैले चाहिँ अगाडि माइक पनि नजोडिकन आएको छु त्यो कारणले चाहिँ बाइकमा चाहिँ भ्लग बनाउँदैन सो अब म चाहिँ यहाँबाट चाहिँ तमघासदेखि चाहिँ अब फर्किन्छु होइन सो त्यही नै हो भन्दै गाइज अब म चाहिँ घर पुगेर नै कुराकानी गर्नेछु हजुरहरूसँग भन्दै सो भ्लगलाई चाहिँ एन्डसम्म हेर्दै जानु होला के कस्तो हुन्छ बताइदिनु होला अब बाइकले चुना लगाइदिइरहेको छ युट्युबतिरबाट नि इन्कम हुँदैन अब खर्चमाथि खर्च भइरहेको छ अब गाह्रो मान्नु भएन तर पनि मैले चाहिँ कन्टिन्यू दिइरहेको छु अब के गर्ने यस्तै छ अब चुना चाहिँ लागिरहेको छ जहिले नि होइन गाइज अझै 4-5 हजार खर्च हुन्छ यसमा चाहिँ चुना लाहा सो त्यही नै हो
गाइस फाइनल रूपमा भन्नुपर्दा आजको मेरो भ्लग पनि अब एन्ड भइसकेको छ होइन। सो म चाहिँ घर आइसकेको बाइक बनाएर चाहिँ होइन। आज मैले चाहिँ बाइकमा खासै भ्लग बनाएन, जाँगर पनि लागिरहेको थिएन अनि त्यो कारणले पनि मैले बाइकमा चाहिँ भ्लग कन्टिन्यू नगरिरहेको। अनि म चाहिँ अहिले घर आएर बसिरहेको। बाइकले चाहिँ 4.5 चुना लागिरहेको छ। आज चाहिँ मोटर गएर चाहिँ बाइकको मोटर चेन्ज गरेर लिएर आएको। सो त्यही नै हो, म चाहिँ घर आइसकेको अहिले। भ्लग चाहिँ आजको त्यति लङ चाहिँ भयो होइन, सर्टकट पनि छ। सो सबजनाले भ्लग एन्सनहरू सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो गाइज। अरू कुराको लागि चाहिँ पछिको कन्टेन्टमा भेटाउँदै गरौँला भन्दै म चाहिँ रेड पाइप पनि यो कन्टेन्टदेखि बिदा भएको। सो गाइज।